हेलो गाइज, आज म तपाईहरुको लागि लारिफा नामको इटालियन मुभीलाई लिएर आएकी छु, जहाँ एक निकै नै सुन्दर महिला जसको श्रीमानको भर्खरै निधन भएको छ, उनीमाथि आफ्नै श्रीमानका साथीहरूले गिद्धे नजरहरू तेर्साउन थाल्छन्। उनीहरू उनको भोग गर्न चाहन्छन्, उनको स्वाद चाख्न चाहन्छन्। तर उनलाई विवश अनि लाठी सम्झेर उनको फाइदा लिन चाहेका उनीहरू अन्त्यमा उनले चलेको चालले दङ्ग पर्छन् या भनौँ रुन मात्र सक्दैनन्। आफ्नै 4 वर्षकी बच्चीसँग घरमा निदाइरहेकी फ्रान्सेस्कालाई राति अचानक फोन आउँछ कि उनको पति मिस्टर पासिनीको कार एक्सिडेन्टमा निधन भएको छ भनेर। उनी तुरुन्तै आफ्नै बच्चीलाई घरमा छोडेर आफ्नो पतिको कम्पनीको लिगल एडभाइजर सिसारेसँग हस्पिटलतिर लाग्छिन्। बाटोको छेउमा उनको पतिको क्र्यास भएको कार थियो, जो ठुलो ट्रकसँग ठोकिएको थियो। अनि हस्पिटलमा आफ्नो पतिको लास देखेपछि उनको आँखाबाट आँसु बग्छ, किनकि अब यो संसारमा उनको र उनकी छोरीको सहारा कोही पनि थिएनन्। सारा त छोडौ, फ्युनेरलको दिन नै उनीमाथि एक मान्छेले, जो पासिनीकै साथी हुने गर्थ्यो, एक गिद्धे नजर तिर्साउँछ। तर फ्रान्सेस्कालाई थाहा छैन कि यो त बल्ल सुरुवात हो भनेर, अब अघि उनले कस्ता कस्ता नमिठा पलहरू भोग्नुपर्नेछ भनेर। फ्युनेरलमा आएको उनको पिताले छोरीलाई के मद्दत गर्न सक्छन्, किनकि उनी आफै छोरीसँगबाट मद्दत लिने गर्छन्। हरेक पल्ट भन्छन् कि म तिमीलाई छिट्टै फिर्ता दिनेछु, तर त्यसमा फ्रान्सेस्कालाई कुनै प्रब्लम थिएन। मिस्टर पासिनीको निकै ठुलो नाम थियो यो सहरमा, एक राम्रो कम्पनी, प्राइभेट याच, फार्म हाउस, बङ्गलो सबै थिए। तर यहाँ फ्रान्सेस्कालाई सिसारे बताउँछन् कि पासिनीको कम्पनी गत केही महिनादेखि निकै घाटामा थियो र उनले करोडौँ रुपियाँ लोन लिएका छन्, र अब त्यो लोन फ्रान्सेस्काले नै तिर्नुपर्नेछ। उनले आफूहरूको बीच कटेज बेचेर लोन तिर्ने बताउँछिन्, तर त्यो त पासिनीले ब्याङ्कमा राखेर पैसा झिकिसकेको थियो। पासिनीले इन्सुरेन्स पनि क्यान्सल गरेर पैसा निकालेर चलाइसकेको थियो। उनी बसेको घर पनि भाडामा थियो। अब उनीसँग बचेको थियो त मात्र उनको पतिको याच, तर त्यसले त लोनको एक छेउ पनि तिर्न सक्दैन। फ्रान्सिस्काले यस्तो अवस्थामा सम्हालेर कदम चाल्नुपर्नेछ। उनी घरमा आएर आफ्नै हेल्पर रोजारियालाई केही कुरा बताउन चाहन्छन्। पहिल्यै कुरा बुझिसकेकी रोजारिया भन्छन्, तपाईँले मलाई पैसा दिन नसके पनि मैले तपाईँको साथ छोड्ने छैन। तपाईँ बाहिरबाट मात्रै सुन्दर होइन, भित्री मन पनि तपाईँको सुन्दर छ, त्यसैले म तपाईँलाई छोड्न सक्दिनँ। सुन्दरताको कुराले फ्रान्सेस्कालाई याद आउँछ कि उनले एक काम त तुरुन्तै गर्न सक्छिन्, जसले केही दिन त उनको खर्च धान्नेछ। त्यसैले उनी तुरुन्तै आफ्नो साथी क्रिस्टिनाको निकै ब्रान्डेड क्लोथिङ सपमा जान्छिन्। सधैँ भिआइपी गेस्ट भएर त्यहाँ आउने उनी आज एक इम्प्लोइ भएर काम गर्छिन्। तर फ्रान्सेस्कालाई यसमा कुनै आपत्ति छैन, उनी निकै श्रद्धाले कामलाई जोइन गर्छिन्। अनि त्यहाँ सपिङ गर्न आएका उनका साथीहरू कार्ला र सेरिनाले जब उनलाई यहाँ काम गरेको देख्छन्, उनीहरू पनि निकै दुखी हुन्छन्। जब क्रिस्टिनाको श्रीमान गुइडो त्यहाँ आउँछ, उसले फ्रान्सेस्काको शरीरलाई छुन थाल्छ। आफ्नो श्रीमानको बानी थाहा पाएकी क्रिस्टिनाले उसलाई रोक्छिन्, अनि फ्रान्सेस्कालाई त्यो काम छोड्न एक पल पनि लाग्दैन। भोलिपल्टै उनी आफ्नो याद सिसारेलाई बेच्छिन्, तर निकै कम पैसामा। अनि उनले एक सेकेन्ड ह्यान्ड पुरानो कार पनि निकै सस्तोमा किन्छिन्, ताकि उनलाई ट्राभल गर्न सजिलो होस् भनेर। अब फ्रान्सेस्का घरमा भएका सबै निकै किम्ती पेन्टिङ्स, फर्निचर सबै डिलरलाई बेचिदिन्छन्। अनि त्यही साँझ आफूसँग भएका सबै ब्रान्डेड कपडाहरू, गहना, सुज पनि बेचिदिन्छन्। उनलाई यो पनि थाहा हुन्छ कि आफ्नो पतिले गत 13 महिनादेखि आफूहरू बसेको बिल्डिङको भाडा पनि बुझाएको छैन भनेर। फ्रान्सेस्काले आफू र आफ्नो सानी छोरीको भविष्यको लागि पनि अब छिट्टै केही गर्नुपर्छ। त्यसैले सिसारेले धनी मान्छेसँग कन्ट्याक्ट गरेर फ्रान्सेस्कासँग मिटिङ अरेन्ज गर्छ, जसमा आज यस सहरका सेनेटरले फ्रान्सेस्कालाई भेट्छन्। फ्रान्सेस्कालाई मनमा यही लागेको हुन्छ कि सायद सेनेटरले उनलाई विवाहको प्रस्ताव राख्नेछन्। तर सेनेटर बताउँछन् कि उनी आफ्नो अर्को सहरमा रहेकी पत्नी र छोरीलाई छोड्न सक्दैनन्, तर उनी चाहन्छन् कि यस सहरमा उनलाई साथ दिने कोही होस्। वास्तवमा उनी भन्न चाहन्छन् कि उनी फ्रान्सेस्कालाई आफ्नो प्रोपर्टी बनाएर राख्न चाहन्छन्, ताकि यस सहरमा बस्दासम्म उनी उनको एक्लोपन हटाउने साधन बन्न सकुन्, जसको बदलामा उनी फ्रान्सेस्कालाई पुरानो भिआइपी लाइफस्टाइल र छोरीको पुरै खर्च पनि दिन तयार हुन्छन्। तर फ्रान्सेस्कालाई त टाइम पास गर्ने साथी होइन, आफूलाई सम्हाल्ने एक काँधको आवश्यकता छ। अर्को दिन उनी एक निकै धनी बिजनेसम्यानलाई भेट्न जान्छिन्। भित्ताको पेन्टिङको बारेमा सोद्धा त्यस मान्छे बताउँछ कि यो नक्कली हो, सक्कली त ब्याङ्कमा सेफ छ भनेर। अनि त्यो चतुर मान्छेले उनलाई एक नक्कली हार पनि लगाइदिन्छ र भन्छ कि सक्कली पनि उनले छिट्टै पाउने छिन्। तर फ्रान्सेस्का लाठी छैनन्, यति चतुर मान्छेले उनलाई सक्कली हार यत्तिकै गिफ्ट गर्ने छैन। त्यसैले उनले त्यो नक्कली हारलाई त्यो बुढोको नक्कली दाँत भएको गिलासमा फ्याँकेर आउँछिन्। एक दिन कार्लोको घरमा फ्रान्सेस्का सेरेना र कार्लोसँग कुरा गरिरहेकी थिइन्। तब कार्लोको श्रीमान गुस्ताबो आएर बच्चा रोएको भन्दै कार्लोलाई बोलाउँछ।
कार्लोले आफूलाई कपडा झिक्ने बेलामा फ्रान्सिस्काले त्यहाँ आफ्नो कपडालाई देख्छिन्, जसलाई कार्लोले अक्सनको बेलामा छल गरेर निकै सस्तो दाममा किनेकी रहेछन्। यो कुरा थाहा पाएर फ्रान्सिस्कालाई निकै दुःख लाग्छ। उनकी आफ्नै साथीले पनि त्यस्तो अप्ठ्यारो परिस्थितिमा उनलाई मद्दत गर्नुको सट्टा छल गरेकी थिइन्। यस घटनापछि फ्रान्सिस्कालाई महसुस हुन्छ कि यदि उनी यसरी लाचार महिला बनिन् भने एक दिन मानिसहरूले उनको अस्तित्व नै सखाप पार्नेछन्। त्यसैले अब उनले चलाक भएर अगाडि बढ्नु पर्नेछ। आफ्नो हात फैलाएर उनलाई कसैले पनि मद्दत गर्नेवाला छैनन्। अब सोझो औँलाले घिउ आउनेवाला छैन। त्यस साँझ नै उनले कार्लोको श्रीमान गुस्ताबुलाई घरमा बोलाएर उसँग रात बिताउँछिन् र भन्छिन् कि यदि उसले उनको लागि कार्लोले आफूबाट छल गरेर किनेको जस्तै नयाँ कोट किनिदिएन भने उनले आज यस रातको कुरा कार्लोलाई बताइदिनेछिन् भनेर। आफ्नो श्रीमतीले त्यो कुरा थाहा पाउने डरले भोलि बिहानै गुस्ताबुले त्यो लाखौँ पर्ने कोट किनेर उनलाई पठाइदिन्छ, जसलाई बेचेर आएको पैसाले फ्रान्सिस्काले आफू बसेको घरको एक वर्षको भाडा तिर्छिन् र छोरीको एक वर्षको स्कुलको फी पनि तिरिदिन्छिन्। अब एक वर्षसम्म उनलाई बस्नको लागि छतको कमी थिएन। आफ्नो श्रीमानले त्यो महँगो कोट किनेर फ्रान्सिस्कालाई दिएको थाहा पाएपछि कार्लो उनलाई त्यो कोट फिर्ता गर्न भन्न आउँछिन्, किनकि त्यो कोट किन्न उनको पतिले उनीहरूको सबै सेभिङ्स खर्च गरेको थियो। तर फ्रान्सिस्काले त त्यो बेचेर पनि त्यसबाट आएको पैसा खर्च गरिसकेकी थिइन्। रिसाएकी कार्लाले पनि फ्रान्सिस्कालाई बताउँछिन् कि फ्रान्सिस्काको श्रीमानको एक राम्री महिलासँग अफेयर थियो, त्यो कुरा सबैलाई थाहा थियो फ्रान्सिस्कालाई बाहेक। र त्यस कार क्र्यास हुने दिन पनि उनको पति त्यस महिलालाई नै भेटेर फर्किँदै थियो। भोलिपल्ट नै उनी त्यस महिला जसको नाम क्यामिला थियो, जसलाई उनको पतिले डेट गरिरहेको थियो, उनलाई भेट्न निस्कन्छिन्। उनी देख्न चाहन्छिन् कि त्यस्तै कुन महिला छिन् होला जसलाई उनको पतिले रोजेको थियो। क्यामिलालाई भेटेपछि उनले फ्रान्सिस्कालाई बताउँछिन् कि त्यस दिन हामी बिच झगडा भएको थियो, किनकि मैले मिस्टर पासिनीलाई सबै कुरा त्यागेर मसँग आउन भनेको थिएँ, तर उनले तिमीलाई र तिम्री छोरीलाई रोजेका थिए। मैले तिमीलाई देखेपछि महसुस गर्न सक्छु कि किन पासिनीले तिमीलाई रोजेका रहेछन् भनेर। त्यहाँबाट फर्केपछि फ्रान्सिस्कालाई आफ्नो पति सम्झेर निकै रिस उठ्छ, त्यसैले उनले आफूहरूको वेडिङ रिङ टोयलेटमा फ्लस गरिदिन्छिन्। फ्रान्सिस्कालाई यो थाहा नभएको होइन कि उनलाई भोग गर्न चाहनेहरूको त्यहाँ कुनै कमी थिएन। सबै मान्छेहरू फ्रान्सिस्कालाई देखेपछि भोकाएको स्यालझै र्याल चुहाउँथे, उनलाई लुची लुची भोग गर्न चाहन्थे, जसमा सहरका सबैभन्दा धनी बिलिनियर बिजनेसम्यानदेखि लिएर पोलिटिसियनहरू पनि थिए। उनलाई थाहा थियो कि तीमध्ये कसैले उनलाई थाम्ने काँध त दिन सक्दैनन्, तर भोगको लागि पैसा भने जति पनि पिछ्याउन सक्छन्। त्यसैले उनले एक लटरीको योजना बनाउँछिन्, जसमा जम्मा 20 सबैभन्दा धनी मानिसहरूले भाग लिन पाउँथे। त्यस लटरीमा ती 20 मान्छे प्रत्येकले $100 मिलियन पैसा लगाउनु पर्ने थियो, र जसले त्यो लटरी जित्नेछ त्यस मान्छेले 4 वर्षसम्म फ्रान्सिस्कालाई भोग गर्न पाउँथ्यो, यानि कि लटरी प्राइज नै फ्रान्सिस्का थिइन्। यो लटरी म्यानेज गर्ने काम सिसारीले गर्दै थियो, जसको सट्टामा उसलाई धेरै कमिसन फ्रान्सिस्काले दिनेवाली थिइन्। उनी उसलाई सबै नियमहरू पनि सबै क्यान्डिडेटलाई राम्रोसँग बताएर स्पष्ट पार्न भन्छन्, ताकि सबैलाई यो लटरी फियर अनि जेन्युइन लागोस् भनेर। अब सिसारे क्यान्डिडेटहरूको खोजीमा लाग्छ र ती मानिसहरूलाई गएर फ्रान्सिस्का भेट्ने गर्छिन्। धेरै मान्छेहरू त बुढाबुढा पनि थिए, जोसँग अथाह सम्पत्ति थियो। सेनेटरले पनि यो लटरीमा भाग लिएको कुरा फ्रान्सिस्काले थाहा पाउँछिन्। एक दिन उनकी सासू आमाले पनि यो लटरीको बारेमा थाहा पाउँछिन् र त्यसलाई तुरुन्त क्यान्सल गर्न भन्छिन्, किनकि उनको खानदानको त्यस सहरमा निकै ठुलो नाम थियो। तर फ्रान्सिस्का अब पछि हट्नेवाली थिएनन्, किनकि जब उनलाई घर भाडा अनि छोरीको स्कुल फीको आवश्यकता थियो त्यति बेला उनकी सासूले मुन्टो फर्काएकी थिइन्। आफ्नी साथी सेरेनाबाट उनी थाहा पाउँछिन् कि सेरेनाको श्रीमान पनि फ्रान्सिस्काको लटरीमा भाग लिनेवाला छ, त्यसैले सेरेना उनीसँग रिसाइरहेकी थिइन्। फ्रान्सिस्का उनको श्रीमानलाई भेटेर त्यसो नगर्न भनी सम्झाउँछिन्, किनकि ऊ आफ्नै साथीको श्रीमान थियो। तर अब पछि नहट्नेवाला ऊ बताउँछ कि ती क्यान्डिडेटहरू मध्ये प्राय सबै फ्रान्सिस्काकै श्रीमानका साथी हुन् भनेर। यो लटरीमा केही फिमेलहरू पनि सामेल भएका थिए, जसमध्ये एक कामिला पनि थिइन्। यो लटरी भएको दिन फ्रान्सिस्कासँग $2 बिलियन पैसा आउनेवाला थियो। सायद त्यही भएर होला सिसारेले पनि लटरी पछि उनलाई बिहे गर्ने प्रस्ताव राख्छ र उनी अनि उनकी छोरीको राम्रो ख्याल राख्ने बताउँछ। फ्रान्सिस्काले उसको सामु सबै कुरा बुझ्दा बुझ्दै पनि नबुझे जस्तो गर्छिन्। एक दिन ड्राइभ गर्दा फ्रान्सिस्का आफ्नो कारद्वारा एन्टोनियो नामको एक मान्छेलाई ठक्कर दिन्छिन्। उसलाई खासी चोट लागेको हुन्न, तर जब उसले फ्रान्सिस्कालाई देख्छ ऊ त पहिलो नजरमा नै उनको मायामा पागल हुन्छ। फ्रान्सिस्का देख्छिन् कि एन्टोनियो आफ्नी छोरीसँग पनि निकै राम्ररी घुलमिल भइरहेको छ। उनलाई कता कता लाग्छ कि सायद ऊ अरू मान्छेहरूभन्दा अलि फरक छ होला। उनीहरू निकै समय एकअर्कासँग घुमेर बिताउँछन्। एन्टोनियो धनी त थिएन, तर ऊ उनलाई निकै माया गर्थ्यो।
सुरुमा एन्टोनियोलाई निकै इग्नोर गरिरहेकी फ्रान्सिस्का आखिर उसँग एक दिन निकै नजिक हुन्छन्। फ्रान्सिस्कालाई त मनमा नै यही लागिरहेको थियो कि एन्टोनियोले लटरीको कुरा थाहा पायो भने उसले के सोच्ला भनेर। तर एन्टोनियोको वास्तविक रूप पनि उनको सामु आएर छोड्छ। ऊ पनि भेडाको छाला उडेको स्याल रहेछ, किनकि उसलाई त फ्रान्सिस्काको लटरीको बारेमा पहिलेदेखि नै थाहा रहेछ। ऊ त जानी जानी फ्रान्सिस्काको कारसँग ठोकिन आएर उनीसँग मायाको नाटक गरेको रहेछ, ताकि उनलाई प्रेममा फसाएर बिहे गरी उनको पैसामा 4 वर्षसम्म रमाउन सकोस्। तर समयमा नै फ्रान्सिस्काले सबै कुरा थाहा पाइन्। अब फ्रान्सिस्काले आफ्नो आखिरी चाल चल्छिन्। उनले एक वफादार पुलिस अफिसर जो निकै इमान्दार भएर आफ्नो काम गर्ने गर्थ्यो उसलाई एक अननोन पर्सन बनेर गोप्य सूचना दिन्छन् कि सिसारेको अफिसमा एक गैर कानुनी लटरी चलिरहेको छ जसले प्रोस्टिट्युसन र ग्याम्बलिङलाई प्रमोट गरिरहेको छ। त्यस इमान्दार पुलिस अफिसरले सिसारेको अफिसमा छापा मार्छन् र 20 प्रत्येक 100 मिलियनका चेक पाउँछन् र सबै कागजात पनि। तर सिसारेलाई यो थाहा छैन कि यो सूचना दिने मान्छे को हो भनेर, न त पुलिसलाई नै थाहा छ। सिसारेले ती लिस्टमा ठुला ठुला पावरफुल मान्छे छन् भने अफिसरलाई डराउन पनि दिन्छ, तर इमान्दार अफिसर आफ्नो कर्तव्यबाट पछि हट्नेवाला छैनन्। यो घटनाले ती क्यान्डिडेटहरू निकै चिन्तामा पर्छन्, किनकि यो खबर यदि मिडियामा आयो भने यी पावरफुल बिजनेसम्यान अनि राजनीतिज्ञको करियर एक रातमै सकिन सक्थ्यो। उनीहरू त्यस इमान्दार अफिसरलाई घुस दिएर मामला खत्तम पनि गर्न सक्दैनन्। उनीहरूलाई अब आफ्नो त्यो 100 मिलियनको माया होइन, अब प्यारो छ त मात्र आफ्नो इज्जत। उनीहरू आफ्नो इज्जत खराब नहोस् भन्ने मात्र अब चाहन्छन्। के उनलाई यसको बारेमा पहिलेदेखि नै थाहा थियो भनी प्रश्न सोधिन्छ। तब फ्रान्सिस्का भन्छन् कि मलाई यसको बारेमा पहिले थाहा थियो, किनकि ती 20 मेरो श्रीमानका साथी भएकाले उनीहरूले मेरो हालत देखेर डोनेसनको नाममा मलाई त्यो पैसा दिन चाहन्थे, तर सिधै पैसा दिँदा मेरो आत्मसम्मानमा ठेस लाग्ला भनेर उनीहरूले यो लटरीको योजना बनाएका थिए। अनि अफिसरले सोध्छन् कि जित्नेले के पाउनेवाला थिए। तब फ्रान्सिस्का भन्छन् यो लटरी जसले जित्छ उसलाई सिसारेले आफ्नो याच दिनेवाला थिए। यो कुरा थाहा पाएर अफिसरलाई पनि उनको कुरामा विश्वास लाग्छ र उनले सबै पैसा यानि कि अलमोस्ट 2 बिलियन फ्रान्सिस्काको ब्याङ्क अकाउन्टमा ट्रान्सफर गरिदिन्छन्। बाँकी 20 क्यान्डिडेटहरू यही ठानेर खुसी हुन्छन् कि धन्न फ्रान्सिस्काले उनीहरूको इज्जत र करियरलाई समाप्त हुनबाट जोगाइन् भनेर। फ्रान्सिस्काको यो स्क्यामले उनीहरू पनि हेरेको हेरै भएका थिए। उनले ती स्यालहरूबाट पैसा त झिकिन्नै उनले सिसारेबाट आफ्नो याच पनि लिएरै छोडिन् जसलाई सिसारेले कौडीको भावमा किनेको थियो। अब उनी त्यो 2 बिलियन डलर र आफ्नी छोरी र रोजारियालाई लिएर अर्कै देशमा जाँदैछिन् जसको बारेमा कसैलाई थाहा छैन। साथीहरू, यदि तपाईँ एनिमेसन लभर हुनुहुन्छ भने हाम्रो नयाँ च्यानललाई भिजिट गर्न नबिर्सिनुहोला, जहाँ हामीले एनिमेटेड मुभिजहरू मात्रै एक्सप्लेन गरेका छौँ। आशा छ कि तपाईँलाई हाम्रो त्यो नयाँ च्यानललाई पनि यसरी नै माया दिनुहुनेछ अनि त्यो च्यानलको बारेमा आफ्नो साथीहरूलाई पनि बताउन नबिर्सिनुहोला है।